नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म रेवन्त ओली। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण नेपालमा थप 4 जनाको मृत्यु, 525 जना नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 127 जनामा संक्रमण पुष्टि। समुदायमा कोरोना संक्रमण हुन नदिन स्थानीय तहहरूको बढ्दो सक्रियता। विराटनगर, बुटोल लगायतका शहरहरूमा निषेधाज्ञा थप। विकास परियोजनाको समीक्षा गर्न नेपाल र भारत भिडियो वार्ताको तयारीमा। सीमा विवाद लगायत उच्च स्तरीय वार्ताका लागि ढोका खोल्ने सरकारको विश्वास। संक्रमित बढेपछि भुटानमा पनि अनिश्चितकालीन बन्दाबन्दी। भारतमा कोरोना संक्रमितहरूको संख्या एकै दिनमा 67,000ले थपियो। समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवादको समाधान खोज्न पार्टीका अध्यक्षद्वयबीच आज छलफल भएको छ। 9 दिनपछि आज अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पुनः छलफल भएको हो। उहाँहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा आज करिब 4 घण्टा वार्ता भएको थियो। आजको वार्तामा अन्य सहयोगी नेता नराखी उहाँहरूबीच मात्रै छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसअघिका 2वटा वार्तामा वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ पनि सहभागी हुनुभएको थियो। अध्यक्षद्वय बीच विचार माझ्ने गरी छलफल हुन थालेको नेताहरूले जानकारी दिनुभएको छ। 2 अध्यक्ष बीचको वार्ता भोलि पनि हुने बताइएको छ। नेपालमा कोभिड-19बाट अहिलेसम्म 95 जनाको मृत्यु भएको छ। पछिल्लो पटक थप 4 जनाको कोरोनाका कारण मृत्यु भएसँगै मृत्यु हुनेहरूको संख्या 95 पुगेको हो। यसैगरी पछिल्लो 24 घण्टामा नयाँ 525 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा मात्रै 127 जना संक्रमित भेटिएका छन्। 109 जना भने आज संक्रमण मुक्त भएर घर फर्किएका छन्। नेपालमा पछिल्लो पटक कोभिडबाट मृत्यु हुने 4 जनामा महोत्तरी जिल्ला मटिहानी नगरपालिका 6 का 54 वर्षीय पुरुष, धनुषा जिल्ला मिथिला नगरपालिकाकी 85 वर्षीय महिला, अछाम जिल्ला रामारोशन गाउँपालिका 5 का 18 वर्षीय पुरुष र मोरङ जिल्ला विराटनगर महानगरपालिकाका 57 वर्षीय पुरुष छन्। अबमा दुःखद खबरहरू छन् कि महोत्तरी जिल्ला मटिहानी नगरपालिका वडा नम्बर 6 निवासी 45 वर्षीय एक पुरुषको 2077 साउन 25 गते कोभिड-19 को कारणले राम जानकी अस्पतालमा दुःखद निधन भएको छ। निज क्षयरोग तथा मधुमेह रोगबाट ग्रसित हुनुहुन्थ्यो। धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर निवासी 85 वर्षीय महिलाको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 5 निवासी 18 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा दुःखद निधन भएको छ। उहाँ मुटु रोगको बिरामी हुनुहुन्थ्यो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 3 निवासी 57 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले कोशी अस्पताल विराटनगरमा दुःखद निधन भएको छ। उहाँ निज मधुमेह तथा उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। यो सँगै नेपालमा हालसम्म मृत्यु भएका 95 जनामा प्रदेश 2 मा सबैभन्दा बढी 39 जना, बागमती प्रदेशमा 18 जना र प्रदेश 5 मा 12 जना, त्यसैगरी प्रदेश 1 मा 8 जना, सुदूरपश्चिम प्रदेशमा 8 जना, गण्डकी प्रदेशमा 6 जना, सबैभन्दा कम कर्णाली प्रदेशमा 4 जना रहेका छन्। तीमध्ये 73 जना पुरुष र 22 जना महिला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। गत 24 घण्टामा भएको 9859 पीसीआर परीक्षणमा नयाँ 525 जनामा संक्रमण पुष्टि भएको छ। कुल संक्रमित हालसम्म 24,957 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 127 जना नयाँ संक्रमित थपिएका छन्। गत 24 घण्टामा 109 जना संक्रमण मुक्त भएका छन् भने संक्रमण मुक्त हुनेहरूको संख्या 16,837 छ। हाल देशका 4 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् भने 5 जिल्ला संक्रमण मुक्त छन्। हाल 8,025 जना
सङ्क्रमित आइसोलेसनमा र 14,759 जना क्वारेन्टिनमा रहेका छन्। 7 प्रदेशमा गरी 942 आइसियु बेड र 496 भेन्टिलेटर कोभिडका लागि तयारी अवस्थामा रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19बाट मृत्यु भएकाहरूको शव व्यवस्थापन सम्बन्धी कार्यविधि 2076मा संशोधन गरेको छ। कोभिड-19 का कारणले बिरामी भई मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनका लागि देहाय बमोजिमका सावधानी अपनाउनको लागि सबैलाई जानकारीका लागि अनुरोध गर्दछु। नम्बर 1, कोभिड-19 को कारण मृत्यु भएको शवको परम्परागत चलिआए बमोजिम अन्त्येष्टि गर्न शव र स्थानमा विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। शवलाई कपडाले बेर्नु पर्दछ। नाक, मुख, कानबाट तरल पदार्थको चुहावट रोक्नका लागि नाक, मुख र कानका प्वालमा कपास राखिदिनुपर्छ। अन्तिम संस्कार गर्ने स्थलमा कार्यरत व्यक्तिहरूलाई शवबाट कोभिड-19 को थप जोखिम हुँदैन भन्ने कुराको जानकारी गराउनु पर्दछ। आउँदै गरेका चाडपर्वलाई आफ्नै घरभित्र जनस्वास्थ्यको मापदण्ड पालना गरी मनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनः आग्रह गरेको छ। क्यामेरामा राम थापा र रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। देशका विभिन्न भागमा कोरोनाको संक्रमण देखा पर्न थालेपछि ती क्षेत्रहरूमा सील गरिनुका साथै लकडाउनको अवधि पनि थप गरिँदै गएको छ। यसै क्रममा विराटनगर महानगरपालिका क्षेत्रमा लकडाउनको समय 1 साता थप गरिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि महानगरपालिकाले साउन 16 गतेदेखि 30 गतेसम्म 2 साताका लागि गरेको लकडाउनको अवधि अर्को 1 साताका लागि पनि थपेको हो। संक्रमित हुने क्रम नघटेको र कोरोनाको चेन ब्रेक गर्न लकडाउन थप गरिएको महानगरपालिकाका प्रमुख भीम पराजुलीले जानकारी दिनुभएको छ। विराटनगरमा बिहिबार एकै दिन 60 जना कोरोना संक्रमित थप भएका छन्। महानगरपालिका क्षेत्रभित्र अहिलेसम्म 415 जनामा कोरोना संक्रमण पाइएको छ। यसैबीच 3 दिनका लागि बन्द गरिएको मोरङ जिल्ला अदालत थप 2 दिन बन्द गरिएको छ। हरेक दिन चाहिँ संक्रमण चाहिँ फैलिएर वृद्धि भइरहेको अवस्थामा अब हामी फेरि विज्ञहरूको सरसल्लाह अनुसार चाहिँ फेरि 2 हप्ता लाउनुपर्छ भन्ने छ। हामी आज सिसिएमसीको बैठक बस्दैछौँ। त्यो बैठकमा हामी आवश्यक निर्णय गर्छौँ। यसैगरी कोरोना संक्रमण समुदाय स्तरमा फैलिन नदिन रूपन्देहीको बुटोल उपमहानगरपालिकाले आज रातिदेखि भदौ 5 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। नगर स्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले लकडाउन गर्ने निर्णय गरेको हो। बैठकले बुटोलदेखि बाहिर जाने तथा बुटोल भित्रिनेहरूका लागि 24 घण्टाको समय दिएर लकडाउन गर्ने निर्णय गरेको बुटोल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले जानकारी दिनुभयो। लकडाउनको अवधिमा स्वास्थ्य क्षेत्र, खाद्यान्न, दुग्ध तथा तरकारी, ढुवानी जस्ता अत्यावश्यकीय सेवा भने सञ्चालनमा रहनेछन्। जोखिम कम गर्न भन्दै तिलोत्तमा नगरपालिकाले अत्यावश्यक बाहेक सार्वजनिक सेवाका सबै कामकाजहरू बन्द गर्ने निर्णय गरेको छ। उता कोरोनाको बढ्दो संक्रमण तथा जोखिमका कारण उदयपुरको 3 नगरपालिकामा निषेधाज्ञा लागू भएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी भदौ 7 गतेसम्मका लागि निषेधाज्ञा जारी भएको हो। त्रियुगा, चौदण्डी र बेलका नगरपालिकाका सम्पूर्ण क्षेत्रमा लागू हुने गरी निषेधाज्ञा जारी भएको हो। निषेधाज्ञाका कारण सदरमुकाम गाईघाट आज बिहानैदेखि सुनसान बनेको छ। बेलटार, रामपुर, ठोक्सला बजार पनि बन्द भएको छ। पालिकाहरूमा समुदाय स्तरमा कोरोना संक्रमण फैलन नपाओस् भन्ने उद्देश्यले निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताउनु भएको छ। काभ्रेको धुलीखेल अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण भेटिएपछि धुलीखेल अस्पतालमा आकस्मिक बाहेकको सेवा बन्द भएको छ। धुलीखेल अस्पतालमा कार्यरत एक नर्समा कोरोना भाइरसको संक्रमण देखिएको हो। संक्रमित नर्स अस्पतालका सबै विभागमा पुगेको हुनाले उनको सम्पर्कमा आएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई क्वारेन्टिनमा राख्ने तयारी भइरहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। अस्पताल अगाडि रहेको एक होटल व्यवसायलाई कोरोना संक्रमण देखिएपछि धुलीखेल अस्पताल आसपासका होटलहरू समेत बन्द गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। आज मात्र उपत्यकामा 127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उपत्यकामा संक्रमणको जोखिम कम गर्न सरकारको मात्रै प्रयासले नपुग्ने भन्दै सबै नागरिक आफै सचेत हुँदै आवश्यक स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने सुझाव जनस्वास्थ्य विज्ञको छ।
काठमाडौँ उपत्यकामा बिहिबार एकै दिन 127 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँका 111, ललितपुरका 11 र भक्तपुरका 5 जना छन्। साउन 21 देखि 28 गतेसम्म संक्रमण भएका 3020 जना नयाँ संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै एक सातामा 666 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाका 3 जिल्लाका संक्रमित मध्ये झण्डै 90% काठमाडौँ जिल्लाका छन्। तराई तथा भारतका विभिन्न स्थानबाट काठमाडौँ प्रवेश गरेका कामदार तथा अन्य व्यक्तिका कारण उपत्यकामा कोभिड-19 को जोखिममा उच्च वृद्धि भइरहेको तथ्याङ्क छ। काठमाडौँ लकडाउन खुल्यो भनिसकेपछि कामदारहरू धेरै आए। धेरै कामदारहरू जस्तै कपाल काट्नेदेखि लिएर घर चाहिँ पेन्टिङ गर्ने अथवा कार्पेन्टर काम यस्ता व्यक्तिहरू जो धेरै जसो तराईका छन् अथवा भारतबाट आउने व्यक्तिहरू सीतामढी लगायतका मान्छेहरू छन्। यी व्यक्तिहरू कहाँ गएर बसेका छन् त? उहाँहरू बस्नेसँग जस्तै डेरामा बस्नुहुन्छ, घरबेटीहरू हुनुहुन्छ, त्यो व्यक्तिहरू सङ्क्रमित भएको चाहिँ धेरै देखिन्छ। ती व्यक्तिहरू मार्फत कुन कुन ठाउँमा पुगेका छन् त? हामीले त्यसको लागि त कन्ट्याक्ट त गर्न खोज्छौँ। अब पोजिटिभ आएकोलाई हामीले र सिसिएमसी मार्फत पनि हामी मोबाइल ट्रेसिङ गरेर हामीले खोज्छौँ, तर कहिलेकाहीँ मोबाइलै अफ गरिदिनुहुन्छ उहाँले। त्यो कारणले गर्दा काठमाडौँमा जोखिम धेरै छ। घना बस्ती भएको काठमाडौँमा संक्रमण समुदायमा फैलिएमा बालबालिका, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएका तथा दीर्घ रोगीको स्वास्थ्यमा बढी खतरा हुने भएकाले सचेत हुन चिकित्सकको सुझाव छ। वृद्धहरू अथवा उमेर सिनियर सिटिजनहरू छ, बच्चा बच्चीहरू, प्रेग्नेन्ट लेडी अथवा क्यान्सरका बिरामीहरू, किडनीका समस्या भएका व्यक्तिहरूले विशेष ध्यान दिनु पर्यो। उहाँहरूले चाहिँ सकेसम्म घरदेखि बाहिर नजाने र उपचार गर्दा पनि त्यही हिसाबले उपचार गरिदिनु पर्यो। अनि अस्पतालमा पनि हामीले यो इन्फेक्सन प्रिभेन्सनको मेजर चाहिँ अलि अपनाउनु पर्यो। हाम्रो स्वास्थ्य कर्मीहरू नै धेरै सङ्क्रमित भएको हुनाले त्यसलाई विशेष ध्यान हरेक दिन चाहिँ हामीले यसबारेमा के भएको जानकारी हामी आफैले पनि लिनुपर्ने भयो। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब काठमाडौँ निवासीहरूले चाहिँ यो रोग चाहिँ काठमाडौँमा कुन एरियामा छ, कसलाई भयो भन्नुभन्दा पनि आफ्नो मेरो छिमेकमा छ, मदेखि बाहेक अर्को मान्छेलाई होला भन्ने हिसाबले लिनु पर्यो। त्यही अनुसार सतर्कता। संक्रमण नियन्त्रण गर्न सरकारले काठमाडौँ उपत्यका आवत जावतमा कडाई गरेको छ। कोरोना संक्रमण देखिएका उपत्यकाका विभिन्न स्थान सील गरिएको छ। सबै नागरिकको सामूहिक सहयोगबाट मात्रै संक्रमणको फैलावटलाई रोक्न सकिने भन्दै जनस्वास्थ्य विज्ञहरूले स्वास्थ्यका न्यूनतम मापदण्ड अनिवार्य पालना गर्न सबैमा आग्रह गरेका छन्। क्यारामा राम थापाका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। यसैबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मास्कको प्रयोगमा कडाई गरेको छ। कार्यालयबाट खटिएका कर्मचारी तथा सुरक्षाकर्मीहरूको टोलीले त्रिपुरेश्वर, कालीमाटी, कलङ्की लगायतका ठाउँहरूमा अनुगमन गरी मास्क प्रयोग नगर्ने वा प्रयोगमा लापरवाही अपनाउने व्यापारी तथा सर्वसाधारणहरूलाई 100 रुपैयाँ जरिवाना गरेको छ। संक्रामक रोग सम्बन्धी ऐन अनुसार गत चैतमा सरकारले निर्णय गरी सार्वजनिक स्थलमा मास्क प्रयोग नगर्नेहरूलाई पहिलो पटक 100 रुपैयाँ जरिवानाका साथै 1 महिना कैद गर्न सकिने निर्णय गरेको थियो। काठमाडौँमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको हुँदा मास्क लगायतका सावधानीहरू अपनाउन सचेत बनाउने उद्देश्यले अनुगमन गरिएको कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी जीवन दुलालले बताउनुभयो। नेपाल सरकारले तोकेका प्रावधानहरू पालना भएको छ कि छैन त्यसको अनुगमन गर्ने। धेरै जसो व्यक्तिहरू आवत जावत गर्दाखेरि यो मास्कको प्रयोग नगरेको भेटिएको हुनाले संक्रामक रोग ऐन अनुसार चाहिँ पहिलो पटकलाई रु 100 जरिमाना गरेका छौँ हामीले। र पुनः यस्तो उहाँहरूको चाहिँ गल्ती भयो भने अरू थप कारबाहीहरू भविष्यमा हुनेछ। यसको चाहिँ अब 1 महिनासम्म कैद र 100 रुपियाँ जरिमाना भनेछ। त्यो हदसम्मको कारबाही हुन्छ। अनुगमनका क्रममा थोत्रो मास्क लगाउने र संयोगवश मास्क नभएकाहरूलाई नयाँ मास्क वितरण गरिएको थियो। त्रिभुवन विश्वविद्यालयले परीक्षा गर्ने तयारी गरिएका सम्पूर्ण परीक्षाहरू हाललाई स्थगित गरेको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। एकैछिनको व्यापारिक विश्रामपछि समाचारमा फेरि यहाँलाई स्वागत छ। त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन नगर्ने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि त्रिवीले तत्काल परीक्षा नगर्ने त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। यसअघि बन्दाबन्दी खुलेसँगै परीक्षा नियन्त्रण कार्यालयले आउँदो भदौ 16 गतेदेखि सेमेस्टर र असोजको पहिलो हप्तादेखि वार्षिक परीक्षाको तयारी गरेको थियो। अब हुने परीक्षाको जिम्मा डिन कार्यालयलाई दिएको पनि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले भदौ दोस्रो साताका लागि तय गरेको विभिन्न विषयको परीक्षा स्थगित गरेको छ। CTVTले आज एक सूचना जारी गरी तत्कालका लागि परीक्षा सम्बन्धी सबै काम अर्को निर्णय नभएसम्मका लागि स्थगित भएको जनाएको छ। परीक्षा सम्बन्धी अर्को सूचना कम्तीमा पनि 3 साताको समय दिएर सार्वजनिक गरिने पनि परिषदले स्पष्ट पारेको छ। एक साता अघि काठमाडौँमा निधन भएका सिन्धुपाल्चोकको 12 वर्षका एक ज्येष्ठ नागरिकमा कोरोना संक्रमण पुष्टि भए लगत्तै मृतकका आफन्त र सम्पर्कमा आएकाहरूको स्वाब संकलन नहुँदा 12 विषय क्षेत्रमा त्रास उत्पन्न भएको छ। यसैबीच 12 विषय नगरपालिकाले बजार र आसपासका क्षेत्र सिल गर्नुको साथै स्वाब संकलनमा सहयोग गर्न सरकारवालाहरूसँग आग्रह गरेको छ। श्रावण 22 गते काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएका सिन्धुपाल्चोकका 84 वर्षीय पुरुषमा 27 गते कोरोना संक्रमण भएको पुष्टि आयो। यो खबर लगत्तै नगरपालिकाले 12 विषय बजार र आसपासका क्षेत्रहरू सिल गरेको 3 दिन बितेको छ। 12 विषयको जनजीवन ठप्प छ। मलामीमा सहभागी हजारौं मानिसहरू त्रासमा छन्। कोरोना पुष्टि भएको भोलिपल्टै मृतकको नजिकमा रहेका परिवारका सदस्यको स्वाब संकलनका लागि गएको टोलीलाई सामाजिक संस्कार लगायतका कारण देखाउँदै स्वाब दिन परिवारले इन्कार गरेपछि स्वास्थ्य टोली बिना परिणाम फर्किएको छ। मृतक परिवारबाट स्वाब नपाएपछि फर्किएको स्वास्थ्य टोलीलाई छिमेकीहरूले दबाव सिर्जना गरेपछि दाह संस्कार र क्रियाकर्ममा सहभागी 21 जना छिमेकीहरूको स्वाब संकलन गरिएको स्थानीय बुद्धराज बस्नेतले जानकारी दिनुभएको छ। मृतक परिवारले स्वास्थ्य कर्मीहरूलाई स्वाब दिन इन्कार गरेपछि नगरपालिकाले यो गम्भीर विषय भएको भन्दै विज्ञप्ति मार्फत जनस्वास्थ्यमा हेलचेक नगर्न थप सचेत गराएको छ। जनजीवन एकदम दयनीय अस्तव्यस्त अवस्था छ र यो सब सङ्कलन गर्नु नदिँदा अब हामी अनिलमा परेको छ कि अब हामी कति दिन सिल गर्ने र कहिले चाहिँ त्यो सब सङ्कलन गरेर पठाएर त्यसको जति ढिला भयो उति 12 विषय नगरपालिकालाई असर परेको छ। सम्बन्धित परिवारका मृतकसँग नियमित र नजिक रहेकाहरूको अवस्था नखुलेसम्म अब सिल कहिले खुल्छ र कोरोना समुदायमा पुगेको छ कि छैन भन्ने प्रश्न हुन नसकिने भएकाले सबैलाई जिम्मेवार भइदिन स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले आग्रह गरेको छ। यो महामारी नियन्त्रणमा एउटा ऐक्यबद्धता गर्ने कुरालाई जनताले चाहिँ नकारात्मक प्रभाव मात्रै पार्दछ। आफूहरूलाई अन्य कारणले मृत्यु भएको भन्दै अस्पतालले शव दिए पनि 6औं दिनमा कोरोना भएको पुष्टि गरिएको प्रति मृतकका परिवारले असन्तुष्टि जनाएका छन्। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि कपिलवस्तुमा रोकथाम र नियन्त्रणको प्रयासलाई तीव्र पारिएको छ। संक्रमण नियन्त्रण र रोकथामका लागि कपिलवस्तुमा कस्तो प्रयास भइरहेको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कपिलवस्तुमा कोरोना भाइरसका संक्रमितहरू दिनदिनै बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाभर निषेधाज्ञा जारी गरेर नियन्त्रणको प्रयास जारी राखेको छ। हालसम्म कपिलवस्तुमा 880 जना कोरोना संक्रमितको पहिचान भइसकेको छ। तीमध्ये 762 जना निको भएर घर फर्किएका छन् भने 117 जनालाई आइसोलेसनमा राखिएको छ। पछिल्ला दिनमा संक्रमितको संख्या बढ्ने क्रममा देखिएको छ। जिल्लाका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, व्यापारी र सर्वसाधारणलाई संक्रमण देखिन थालेको छ। यसले समुदायमै संक्रमण फैलिएको हो कि भन्ने आशंका गरेर स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरी परीक्षणको दायरा बढाएको हो। संक्रमण चाहिँ हाम्रो समुदाय स्तरमा पनि गएको हामीलाई चाहिँ अनुभूति भएको छ। जस्तो फाइनान्सियल इन्स्टिट्युसन, ब्याङ्कहरू र वित्तीय संस्थाहरू छन्, त्यहाँका मान्छेहरू, स्वास्थ्य संस्थाका मान्छेहरू, प्रहरीका कर्मचारीहरू र व्यापारी विक्रेताहरूमा पनि यो संक्रमण देखिएको कारणले गर्दाखेरि हामी उच्च जोखिममा छौँ भन्ने ठम्ब्याइका आधारमा हामीले यो जिल्लालाई पूर्ण रूपमा लकडाउन गरेका छौँ। अस्ति 27 गतेबाट यसलाई अब आउँदो 32 गते मसान्तसम्मको लागि चाहिँ हामीले पूर्ण रूपमा लकडाउन गरेका छौँ। अब 32 गतेसम्म हाम्रो यो उसमा चाहिँ सुधार आयो भने अब त्यसलाई चाहिँ हटाउने कुरा होला। आएन भनेदेखि यसलाई चाहिँ अवधिलाई चाहिँ छाप गर्न पर्ने अवस्था पनि आउन सक्छ। संक्रमण बढ्न नदिन सुठौली नाका बन्द गरेर कृष्णनगर नाका मात्र खुल्ला गरिएको छ। कृष्णनगर नाकाबाट प्रवेश गर्नेहरूलाई होल्डिङ सेन्टरमा राखेर त्यहीँबाट सम्बन्धित जिल्लामा पुर्याउने व्यवस्था मिलाइएको छ। त्यति गर्दा पनि कोरोना संक्रमण फैलिन रोकिएको छैन। साउनको पहिलो साता बन्दाबन्दी खुला गरिएपछि भारत र
तेस्रो मुलुकबाट आएकाहरू समुदायमै घुलमिल हुँदा नै संक्रमण फैलिएको हो कि भन्ने आशंका प्रशासनले गरेको छ। हामी कहाँ चाहिँ 2टा प्रवेश नाकाहरू छन्। अस्तिको मङ्गलबारको निर्णयले नेपाल सरकारले एउटा मात्रै नाका कायम गरेको छ। हिजोको अवस्थामा कृष्णनगर नाका र यो सुठौली नाका 2टा नाका थिए, तर अहिले चाहिँ सुठौली नाकालाई बन्द गरेर हामीले कृष्णनगरबाट मात्रै आउने व्यवस्था मिलाएका छौँ। जो नेपालीहरू विदेशमा इन्डियामा हुनुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ कृष्णनगर नाकाबाट मात्रै आउने व्यवस्था मिलाइएको छ। तर त्यहाँ चाहिँ होल्डिङ सेन्टरको स्थापना गरेका छौँ हामीले, र त्यो होल्डिङ सेन्टरको चाहिँ नेतृत्व नेपाली सेनाले गरेका छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यहाँ आइसकेका मान्छेलाई रिसिभ गर्ने, र ती मान्छेहरू जानुपर्ने कहाँ हो? सबै मान्छे यो जिल्लाको नहुन पनि सक्छ। अब यो त नाका नै भयो, यो जिल्ला भएर अब गुल्मी, प्युठान, अर्घाखाँची अथवा अन्य जिल्लाहरूमा जाने मान्छेहरू पनि आउँछन्। उनीहरूलाई सम्बन्धित जिल्लामा चाहिँ पुर्याइदिने व्यवस्थापन हामीले गरेका छौँ, ताकि उनीहरू चाहिँ सिधै समुदायमा घुलमिल नहुन् भनेर त्यो व्यवस्था मिलाएको हो। र यो जिल्लाका रहेछन् भने सम्बन्धित पालिकामा चाहिँ जिम्मा लगाउने गरिएको छ। पालिकाले उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसनमा राख्नुपर्ने अनुसार चाहिँ राख्ने व्यवस्था मिलाएको अवस्था हो। यति हुँदाहुँदै पनि अब यो कसरी फैलियो भन्ने कुरा चाहिँ अलिकति यो बिचको समय जब यो साउनको 7 गतेबाट अलिकति हल्का भयो, त्यो हल्का भएपछि ती यता आएका मान्छे अथवा अन्य तेस्रो मुलुकबाट आएका मान्छेहरूसँग धेरै घुलमिल भएको कारणले फैलिएको होला भन्ने हाम्रो अनुमान छ। भारत वा तेस्रो मुलुकबाट आएकाहरूलाई घरमै क्वारेन्टिनमा बस्ने सुविधा दिएपछि केही विकृति देखिएको छ। क्वारेन्टिनमा बस्नुपर्ने मानिस समुदायमा घुलमिल गरेकाले जोखिम बढेको निष्कर्ष निकाल्दै प्रशासनले अब पालिकाका क्वारेन्टिनलाई व्यवस्थित गराउने र बाहिरबाट आएकाहरूलाई त्यही क्वारेन्टिनमा राख्न लगाउने तयारी गरिएको छ। स्वास्थ्य मन्त्रालयले तयार गरेको जुन चाहिँ स्वास्थ्य प्रोटोकल छ त्यसको आधारमा हामीहरूले उहाँहरूलाई सुरक्षित बस्न सक्नुहुन्छ भने आफ्नो घरमा छुट्टै कोठा छ, छुट्टै उहाँको लागि मात्रै टोयलेट छ भनेदेखि हामीले उहाँहरूलाई घरमा बस्न दिएका छौँ। र त्यस्तो नभएको अवस्थाको मान्छेलाई हामीले चाहिँ यो आइसोलेसन होममा राख्ने व्यवस्था मिलाएका छौँ। त्यो गरेको र अर्को चाहिँ हामीले जिल्ला स्तरबाट प्रहरीको सहयोगमा प्रत्येक पालिकामा नेपाली भाषा र यहाँ अवधी भाषा चल्ने हुँदाखेरि अवधी भाषामा जनचेतनाका कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। घरबाट बाहिर निस्कँदै ननिस्कौँ, कुनै पनि अवस्थामा ननिस्किन आउने जरुरी काम पऱ्यो भने मास्कको प्रयोग गरौँ, अनि पछि सामाजिक दूरी कायम गरौँ र सेनिटाइजरकोबाट हात धुने अथवा साबुन पानीले हात धुने व्यवस्था मिलाएर मात्रै निस्कौँ भनेर चाहिँ हामीले चाहिँ त्यो कुरा भनिरहेका छौँ। र यही कुरो एकातिर गरिएको छ। कपिलवस्तुमा हालसम्म 9600 भन्दा बढीको PCR परीक्षण गरिएको छ। संक्रमणको जोखिम उच्च हुँदै गएको समयमा आम नागरिकले घरभित्रै बसेर सहयोग गरिदिए संक्रमण रोकथाम र नियन्त्रण गर्न सकिने विश्वास स्थानीय प्रशासनले लिएको छ। कोरोना संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि रामेछापमा हिडुलमा कडाई गरिएको छ। मन्तली नगरपालिकाका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि रामेछाप प्रशासनले आजबाट हिडुलमा कडाई गर्नुको साथै मन्तली नगरपालिकाको कार्यालय र आसपासका क्षेत्रलाई सिल गरेको छ। समुदाय स्तरमा संक्रमण फैलन नदिन मन्थली बजारको केही क्षेत्र सिल गरिएको जिल्ला स्वास्थ्य कार्यालय रामेछापले जनाएको छ। जिल्लाका सबै बजार क्षेत्रहरू बिहान 10 बजेसम्म मात्र खोल्न दिने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। बनेका क्वारेन्टाइनलाई सकेसम्म नजिक ल्याएर एउटा पालिकामा 3 4 ठाउँमा भएकोलाई पनि अझै एकै ठाउँमा ल्याएर जहाँनिर ठुलो भवन छ, जहाँनिर विद्यालयहरू, कलेजहरू अब त्यो पनि अहिले कुनै अवस्था पनि छैन, त्यस्तामा चाहिँ क्वारेन्टाइनको सङ्ख्या चाहिँ हामीले बढाएर राख्नुपर्ने आवश्यकता छ। विभिन्न विकास परियोजनाको समीक्षा गर्न नेपाल भारतले भिडियो वार्ताको तयारी गरिरहेको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। अब बाँकी समाचार। नेपाल र भारतले द्विपक्षीय वार्ता गर्ने भएका छन्। विशेष गरी नेपालमा सञ्चालित विकास परियोजना लगायतका विषयमा समीक्षा गर्न दुवै देशका अधिकारीहरू भिडियो कन्फरेन्सिङ मार्फत वार्ता हुने भएको हो। वार्ताले दुई देशबीच सीमा विवाद र अन्य विषयमा उच्चस्तरीय संवादका लागि समेत ढोका खुल्ने विश्वास सरकारले लिएको छ। नेपाल र भारतबीच काठमाडौँमा हुन लागेको भिडियो वार्ताले
दुई मुलुक बीचको सीमा विवाद समाधानका लागि औपचारिक संवादको वातावरण बन्ने कुरा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बताउनु भएको छ। नेपाल टेलिभिजनलाई प्रतिक्रिया दिनुहुँदै परराष्ट्र मन्त्री ग्यावालीले भारतको सक्रियतामा नेपालमा सञ्चालित विकास परियोजनाहरूमा केन्द्रित रहेर वार्ता हुने र सो वार्ताले दुवै देशबीचको उच्च स्तरमा हुने थप वार्ताका लागि समेत वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो। सीमा समस्याको समाधान वार्ता बाहेक अर्को कुनै बाटोबाट हुन सक्दैन। नेपालले सुरुदेखि नै यो विषयलाई लगातार उठाउँदै आएको छ। हामीले 2014मा त्यो संयन्त्र बनेदेखि नै यसको बैठक बस्न लगातार पहल गर्यौं र गत वर्ष कार्तिकमा भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूभागहरू समेत समेटेर प्रकाशन गरिसकेपछि नेपालको तर्फबाट गरिएका प्रयासहरू यहाँहरू सबैलाई थाहै छ। यदि नेपालले प्रस्ताव गरेको मितिमा या भारतलाई सुविधा हुने अर्को कुनै मितिमा हामी वार्तामा बस्न सकेको भएदेखि सम्भवतः समस्याले एउटा समाधानको स्वरूप पनि लिन सक्थ्यो, एउटा दिशा लिन सक्थ्यो। त्यो वार्ताको गम्भीरता चाहिँ नबुझिदिँदाखेरि यो समस्या सृजना भएको हो। हामी त्यो समस्या समाधानका लागि पनि वार्ताका लागि निरन्तर प्रयत्नशील छौँ। हामीले भारतीय पक्षसँग निरन्तर सम्पर्क राखिरहेका छौँ। यो बेग्लै उद्देश्य सहितको संयन्त्र भए पनि यो बैठकले चाहिँ दुई देशबीच उच्च स्तरमा एक खालको औपचारिक संवादको सुरुवात चाहिँ गर्नेछ र यसले एक खालको वातावरण बनाउनेछ भन्ने मलाई लाग्छ। नेपाल र भारतबीच आउँदो बुधबार काठमाडौँमा भिडियो वार्ता हुने कार्यक्रम तय भएको छ। वार्तामा नेपालको नेतृत्व परराष्ट्र सचिव शङ्कर बैरागीले गर्दै हुनुहुन्छ भने भारतीय पक्षको नेतृत्व काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन क्वात्राले गर्दै हुनुहुन्छ। नेपालमा सञ्चालित विकास परियोजनाहरूको विषयमा 8औं बैठकको रूपमा हुन लागेको वार्तामा परियोजनाहरूको मूल्याङ्कन, कार्यादेश र समस्या समाधान लगायतका विषयमा छलफल केन्द्रित हुनेछ। क्यामेरामा शङ्कर बुढाथुकीका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालको मुख्य खाद्यान्न बालीका रूपमा रहेको धानले देशको अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्दै आएको छ। यसैबीच यस वर्ष करिब 99% क्षेत्रमा रोपाई सकिसकेको छ। पछिल्लो केही वर्षको तुलनामा यो वर्ष सबैभन्दा बढी धान खेती भएको छ। तर अब धान गोडमेल गर्ने बेलामा भने मल नपाउँदा किसानहरू अन्यलमा परेका छन्। यो वर्ष समयमै र यथेष्ट वर्षा भयो। समयमै खेतहरूमा रोपाई हुन सक्यो। अर्कोतर्फ यस वर्ष कोरोना कहरले गर्दा सहर बजार र विदेशबाट समेत मानिसहरू गाउँ फर्किए। यसको सकारात्मक असर खेतीबारीमा पर्यो, जसले गर्दा पुहोर परार जनशक्ति नभएर नरोपिएका टारी टुक्राहरू पनि यस वर्ष रोपिए। यी सबै कारणले नेपालमा अघिल्ला वर्षको तुलनामा यो वर्ष धेरै क्षेत्रमा धान रोपाई भएको छ। 98.19% हाम्रो हिजोसम्मको डेटाले त्यो भन्छ। लगभग हाम्रो 13,71,000 हेक्टरमा धान खेती हुने हो, बर्खे धान खेती। त्यसको 13,47,000 हेक्टर जतिमा रोपाई भइसकेको हाम्रो डेटाले भन्छ। तराई भूभागमा भदौको पहिलो हप्तासम्म पनि रोपाई गर्न सकिने भएकोले अझै थप रोपाई हुने विश्वास मन्त्रालयको छ। तर कृषकहरूले भने मकै लगाउँदादेखि अभाव भएको मल धानबाली गोडमेल गर्ने बेला भइसक्दा पनि नपाएको गुनासो गरेका छन्। किसानलाई यतिखेर मलको अभाव अत्यन्तै समस्या छ किसानहरूलाई। यहाँ महिनौदेखि अगाडिदेखि युरिया मल आएकै छैन र युरिया मल नभएर चाहिँ यहाँ रोपाई गरेर मल राख्नको लागि धेरै समस्या भइरहेको छ। मकैमा हाल्न पाइएन, तरकारीमा हाल्न पाइएन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार बर्खे बालीका लागि झण्डै 70,000 मेट्रिक टन युरिया र डिएपी मल आवश्यक पर्छ। कोरोना संक्रमण र लकडाउनका कारण समयमै मल उपलब्ध गराउन नसकिएको भए पनि अब चाँडै नै आवश्यक मल कृषक समक्ष पुर्याइने मन्त्रालयले जनाएको छ। कलकत्तामा युरिया मल आइसकेको छ र त्यो मल चाहिँ कलकत्ताबाट नेपाल हिँड्ने क्रममा छ। त्यसो भएको हुँदाखेरि हामी 2-4 दिनभित्र नेपालभित्र युरिया मल प्रवेश गर्ने प्रयासमा छौँ। त्यसो भयो भने भदौको पहिलो हप्ता चाहिँ किसानहरूकोमा युरिया मल पुग्छ। यस वर्ष मौसमदेखि सबै कुरालाई हेर्दा सहकालको अवस्था रहेको कृषि मन्त्रालयको ठम्याइ छ। यसकारण धानको उत्पादन विगतका वर्षहरूमा भन्दा 5 देखि 10 लाख मेट्रिक टनसम्म बढ्ने अनुमान गरिएको छ।
मन्त्रालयका अनुसार मौसमले साथ दिए यसपटक 60 देखि 65 लाख मेट्रिक टन धान उत्पादन हुनेछ। एक अध्ययन अनुसार नेपाल धानमा आत्मनिर्भर हुनका लागि 66 लाख मेट्रिक टन धान आवश्यक पर्दछ। क्यामेरामा कृष्णहरि बखुन्सेका साथ सलोजा दाहाल, काठमाडौँ। बाजुराको बढीमालिका नगरपालिका 4 ओलेना गाउँमा बाढी पहिरोका कारण 12 घर विस्थापित भएका छन्। तलबाट बुढी गंगा नदीले कटान गरेको छ भने दायाँ र बायाँबाट पहिरो गएपछि गाउँ नै उच्च जोखिममा छ। 12 परिवारका 87 जना पूर्ण रूपमा विस्थापित भइसकेको र गाउँमै बसिरहेकालाई पनि उच्च जोखिम भएको स्थानीय नरेन्द्रनाथले बताउनुभयो। गाउँसँगै जोडिएको बुढीगंगा नदीमा रहेको बेलीब्रिज र झोलुङ्गे पुल नदीले बगाइसकेको छ। पुल बगाउँदा नदी वारपार गर्न नसक्दा सदरमुकाम मार्तडी र बीचको सम्पर्क टुटेको छ। बाढी पहिरोका कारण गाउँबाट आवत जावत बन्द भएको बढीमालिका नगरपालिकाका उपप्रमुख कविता विष्टले जानकारी दिनुभयो। अन्त अरूले पहिला दिन नापति उतार्न सक्यो, मेरो अब बुढाबुढी मात्रै केही नसकिकन अझ हाम्रो लासै गयो पारी। अहिले तपाईँ नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। स्वास्थ्यका विषयमा जनचेतनामूलक सूचना र जानकारीसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू नेपाल टेलिभिजन, एनटिभी न्युज च्यानल र एनटिभी प्लसबाट उत्पादन एवं प्रसारण गर्ने सम्बन्धमा नेपाल टेलिभिजन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रबीच सम्झौता भएको छ। सम्झौता अनुसार नेपाल टेलिभिजनमा प्रत्येक दिन बेलुकी 8 बजे र बिहान 7 बजेको समाचारको बीचमा छुट्टै कोरोना केयर समाचार प्रसारण गरिनेछ भने नेपाल टेलिभिजनबाटै जनस्वास्थ्यसँग सम्बन्धित जिज्ञासा र समाधान विषयक कोरोना केयर कार्यक्रम साप्ताहिक रूपमा उत्पादन एवं प्रसारण गरिनेछन्। त्यसैगरी नेपाल टेलिभिजनबाट विभिन्न लोकप्रिय कार्यक्रमको अगाडि र पछाडि स्वास्थ्य सम्बन्धी सार्वजनिक महत्त्वका सन्देशहरू प्रसारण गरिनेछन् भने एनटिभी प्लसमा साताभरि नै प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म कोभिड-19 सँग सम्बन्धित विभिन्न जानकारी र जनचेतनामूलक कार्यक्रमहरू निर्माण र प्रसारण गरिनेछन्। सम्झौता पत्रमा स्वास्थ्य मन्त्रालयका तर्फबाट राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक सुनिल राज शर्मा र नेपाल टेलिभिजनका तर्फबाट निमित्त महाप्रबन्धक विष्णुराम न्यौपानेले हस्ताक्षर गर्नुभयो। त्यसबखत नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेपाल सरकार स्वास्थ्य मन्त्रालयका स्वास्थ्यसँग सम्बन्धित विषयलाई नेपाल टेलिभिजनबाट 5वटै च्यानल र डिजिटल प्लेटफर्मबाट समेत प्राथमिकता साथ प्रसारण गरिने बताउनुभयो। अब स्वास्थ्य सम्बन्धी सूचना सन्देश र कार्यक्रमहरू जानेछन्। नेपाल टेलिभिजनले गर्ने यस्तो खालको सम्झौताहरूमा यति सबै मिडियालाई एकैचोटि समेटेको चाहिँ बिरलै मात्रै हुन्छन्। त्यसमध्येको यो एउटा हुन गएको छ। यसैगरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक सुनिल राज शर्माले कोभिड-19 लगायत स्वास्थ्य सम्बन्धी सचेतनामूलक जानकारी नेपाल टेलिभिजनबाट प्रभावकारी रूपमा तल्लो तहसम्म पुग्ने विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 सम्बन्धी सूचनाहरू अझ प्रभावकारी र एउटा चाहिँ साइन्टिफिक किसिमबाट तल्लो निकायसम्म जाओस् भन्ने हाम्रो अपेक्षा हो। त्यसमा चाहिँ हिजोको दिनमा चाहिँ जसरी सहयोग गर्नुभएको थियो अझ आज दिनमा भोलिको दिनमा अझ यसलाई चाहिँ त्यस्ता सूचनाहरू तलसम्म जाओस्। नेपाल टेलिभिजनले यसअघि पनि कोभिड-19 लगायत स्वास्थ्य मन्त्रालयका गतिविधिहरूलाई प्राथमिकताका साथ 5वटै च्यानल र डिजिटल प्लेटफर्म मार्फत उत्पादन एवं प्रसारण गर्दै आएको छ। मुगुको दुर्गम गाउँ मुगुमको कर्मारोङ गाउँपालिकामा विद्युत सेवा पुगेको छ। करिब 8 करोड रुपैयाँको लागतमा 100 किलोवाट विद्युत उत्पादन गरी घर घरमा वितरण गरिएपछि सयौं स्थानीयहरूलाई सुविधा थपिएको छ। मुगु जिल्लाकै विकट र पिछडिएको क्षेत्रका रूपमा चिनिँदै आएको मुगुम कर्मारोङ गाउँपालिकाका करिब 250 घरधुरीमा बिजुली बलेर गाउँ झिलिमिली भएपछि यति बेला स्थानीयवासी अत्यन्तै हर्षित भएका छन्। मुगुम कर्मारोङ गाउँपालिकाको कार्यालय रहेको पुलु बजार लगायत 5 र 6 वडाका सेरोग, रिउस, पुवा र रिउस बगर सहितका बस्तीहरूमा 24 घण्टा बत्ती बलेपछि स्थानीयवासी दङ्ग परेका छन्। उज्यालोको लागि सोलर समेत प्रयोग गर्न नसक्ने निम्न आय भएका त्यस क्षेत्रका बासिन्दाले एकैपटक बिजुली देख्न पाउँदा सपना जस्तै ठानेको बताउँछन्। पुलु बजारमा रहेको गाउँपालिकाको कार्यालय तथा अन्य सरकारी र गैर सरकारी कार्यालयहरूमा कम्प्युटर लगायत विभिन्न विद्युतीय उपकरण चलाउनदेखि गाउँमा मोबाइल चार्ज गर्न समेत सर्वसाधारणलाई निकै सहज भएको देखिन्छ।
सकिन्छ। छोटो समयमै करिब 8 करोडको लागतमा 100 किलोवाट क्षमताको विद्युत उत्पादन गरी घर घरमा वितरण गरिदिएकाले कादुरी नामको ब्रिटिस गोर्खा नेपाल संस्थालाई स्थानीयवासीले धन्यवाद दिएका छन्। गाउँमा बत्ती बलेपछि सल्लाहको दियालो बाल्नाले श्वास प्रश्वास सम्बन्धी रोगले पीडित स्थानीयवासी धुवाँबाट मुक्ति पाएका छन्। विगत समयमा विकास निर्माणमा पछि परेको दुर्गम भेगका रूपमा रहेको मुगुम कारमारौँ गाउँपालिकामा सङ्घीयतासँगै थुप्रै विकास र परिवर्तन भएको प्रत्यक्षदर्शीहरूको ठम्याइ छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। भुटान पनि बन्दाबन्दी गर्ने देशहरूको सूचीमा प्रवेश गरेको छ। 113 जना कोरोना भाइरसका बिरामी फेला परेपछि भुटानले लकडाउन घोषणा गरेको हो। घोषणा लगतै 25 वर्षीय एक युवाको कोभिडकै कारण मृत्यु भएको छ। भुटानी प्रधानमन्त्री लोटे ल्याउन्सेनले हालसम्म भुटानभित्र भाइरस फैलिएको नभई विदेशबाट आउनेबाट सरेको दावी गर्नुभएको छ। मृतक सुक्खा बन्दरगाहमा कार्यरत रहेको अवस्थामा कोभिड लागेकाले विदेशी संसर्गबाट असर परेको दावी भुटानी प्रधानमन्त्रीले गर्नुभयो। लकडाउन 5 दिनदेखि 21 दिनसम्म कायम रहन सक्ने समाचार